जोकर पॉपुलर थियो, एकदम पॉपुलर थियो, उसको फैन फॉलोइंग खतरा थियो, चुनाव उठ्यो जित्यो जनताले भोट हाले, तर उसले अनिश्चित युद्ध थोपर्यो, त्यसको बाछिटा हामीलाई पनि लागेका छन्। केही वर्ष त इकोनोमी लास्ट इयरतिर त इकोनोमीलाई पनि उसले वर्ल्डको इकोनोमीलाई पनि उसले एक हिसाबले प्रभावित गर्यो नै। त्यसकारण भीडतन्त्रले कहाँ पुर्याउँछ भन्दा ऱ्यापरतिर पुर्याउँछ, काठमाडौँमा पनि त्यतै पुर्याएछ, राम्ररी नै विचार गरौँ। अब यो अन्त पनि पुर्याएछ, सङ्घीय सरकारले तपाईँको फराकिला बाटा बनाएछ, एउटा मेयरले गएर गमला रोप्छ र वाह भनेर दिइरहेछन्। भिडको पपुलिजम त्यही हो, जहाँ पनि त्यही हो। त्यो म धरानको खानेपानीदेखि धनगढीको पूर्वाधारको कुरासम्म म एकदम फेरिस्ता भन्न सक्छु। अब भौतिक पूर्वाधार सचिव, सहरी सचिव हुनुभएको अर्जुन दाई, म मन्त्री हुँदाखेरि दाईले मलाई धेरै गाइड पनि गर्नुभएको थियो, मेरो त सिनियर हो यहाँ। यो खुलेर बोल्न अघि खुसुक्क मलाई फेसबुक लाइभ त छैन नि भनेर सोध्नु भएको थियो, त्यति डर चाहिँ हुन्छ फेरि राजनीतिक। अनि त्यो चाहिँ मैले त्यो चाहिँ भनेको थिएँ। त्यस कारण के हो भने यो मलाई यो पपुलिजमको म त्यति ऊ पनि छैन, यो टिआरपी अरूले बढाउन मलाई विवादमा हाल्ने हुन्, मलाई त्यति धेरै रहर पनि छैन। यो एउटा पपुलिजमको पोलिटिक्सले हामी सत्यलाई छोपेका छौँ, सत्य हामीले भन्न सकेका छैनौँ, यो होइन भन्दैनौँ। र सेवाग्राही आउँदाखेरि तपाईँको कन्सर्निङ विषय के हो, दर्ता गर्नुहोस्, यो गर्नुहोस्, आउनुहोस्, यसरी प्रक्रियासँग ढङ्गले म पुरा गर्छु, हामी आत्तेर एउटा मोबाइलमा आजभोलि भिडियो खिच्छ तपाईँको, त्यसपछि हामी आत्तेर अल्मल लिन्छौँ। तपाईँ अथोरिटी हो भने तपाईँले भन्न पर्यो, हाम्रो सिस्टम छ, सिस्टमबाट यो कुरा गर्छु भनेर। त्यसकारण यो सिस्टमभित्र तपाईँले जवाफ दिने कति दिन हो, त्यति दिनमा जवाफ दिने सिस्टम चाहिँ बसाउनु पऱ्यो। ब्युरोक्रेसीमा पनि यो भएन क्या, हामीले आज दर्ता गरेको कुनै कन्सर्निङ इस्यु कति दिनमा जवाफ पाउने भन्ने कुराको सिस्टम भयो भने हुन्छ, यहाँ एक्सेस भयो भने आजका आजै हुन्छ, भएन भने कहिले पनि हुँदैन। त्यसकारण नेपाल यस्तो देश हो जहाँ आजका आजै नागरिकता बन्छ, दुनियाँमा काहीँ पनि बन्दैन, आजका आजै जग्गा पास गरेर लालपुर्जा हातमा आउँछ, तर हामीले आफैले चाहिँ सक्दैनौँ। त्यस कारण यो सिस्टम हामीले नबनाएको बेलामा, अब मैले अख्तियारको दुरुपयोग गरे होइन, मैले हतार भएको बेलामा सन् 2022 म गएको, म 3 बजेर के अरे 12 मिनटमा गएको थिएँ, 4 बजे पासपोर्ट ल्याएर हो। त्यस कारण हो, त्यस कारण के हो, त्यतिसम्म हुन सक्दो रहेछ, त्यति फास्ट हाम्रो नेपाल यति मात्रै हो त। अब अर्जुन दाई भन्नुहुन्छ पछि भन्नु होला यो विषयमा, किनभने त्यो आलोचनाभन्दा कतिपय कुराहरू त्यो भन्नु पनि पर्छ, हाम्रो नभएको होइन, तर हामीले यो एक समान हामीले त्यो व्यवहार नगर्ने कुरा सत्य हो, त्यसलाई चाहिँ हामीले हेर्नु पर्यो। अर्को सोसल मिडियाको यो टिआरपी बढाएर जान छोरछोरी पाल्नेहरूको संख्या बढेर आयो, आजको इकोनोमीको अर्को प्याटर्न हो यो दलाली गरेर खाने राम्रो तरिका हो यो। 40 लाख मान्छेहरू काम नगरी खान्छन् नेपालमा, 40 लाख मान्छे मूलत यी के छन्, मूलत राजनीतिक पार्टीमा छन्, पत्रकारितामा छन्, सामाजिक अभियन्तामा छन्, एक्टिभिस्टको नाममा छन्, श्रीमान श्रीमतीको झगडा मिलाउने काण्डमा छन्, यी सारा चिजमा यो दलाली गरेर खाने 40 लाख मान्छे छन् हो। यी जम्मैको टिआरपी बढाउनलाई हामी जस्तो मान्छे विवादमा आइदिनुपर्छ, त्यही कारणले यो हामी जम्मैलाई खुइलाउने चलन छ, यो खुइलाउन एउटा मोबाइल भए हुन्छ हो, यो कुराको हामी पछि लाछौँ। कसका श्रीमान श्रीमतीको झगडा भयो, कसका के भए, यो यति धेरै कुरा छ कि अहिले यो कारणले यसबाट हामी सचेत बन्नुपर्ने